नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा नेपालको भू राजनीतिमा भारत, चीन र अमेरिकाको र पछिल्ला दिनमा छिमेकी मुलुकसँगै विश्वका शक्ति केन्द्रहरूको ध्यान जान थालेको छ। घटनाक्रमहरूले पनि त्यो बढाइरहेको छ। के नेपालको भू राजनीतिमा भारतीय कूटनीतिहरूको या भारतीय सुरक्षाकर्मीहरूको या भारतीय खुफिया एजेन्सी रको चासो बढेको विषयलाई अर्थ राजनीतिमा र कूटनीतिक क्षेत्रमा पनि चासोको साथ हेरिएको छ। विशेष गरेर पछिल्लो दिनहरूमा नेपालको दक्षिणतर्फ र उत्तरतर्फका सीमा विवादका विषयवस्तुहरू पनि सार्वजनिक हुन थालेका छन्। किन नेपाल भारत अथवा चीनसँगको सीमा विवाद, त्यसै गरी अन्य विभिन्न विषयहरूले प्रवेश पाइरहेको छ भन्ने एउटा विषय छ भने सत्तारूढ दल नेकपा भित्रको विवाद पनि छिमेकी मुलुकहरूसँग जोडेर हेर्न थालिएको छ अथवा सत्तारूढ दलको जोड घटाउको विषयमा एक आपसमा ती देशका छिमेकी देशहरूको प्रवेशले विभिन्न प्रसङ्गहरूमा आफ्नो चर्चा र प्राथमिकताहरू पाइरहेको छ र चिनिया राजदूतको भेटघाट, त्यसै गरी सक्रियतादेखि लिएर भारतीय चासोलाई पनि यति बेला नेपालको कूटनीतिक क्षेत्रमा चासोका साथ हेर्न थालिएको छ। यसै सन्दर्भमा आज हामीसँग राजनीतिक विश्लेषक हरि रोका जोडिनु भएको छ। उहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार। हजुर आरामै हुनुहुन्छ? हजुर ठिकै छु। हजुर यहाँ विशेष गरेर नेपालको राजनीति, त्यसै गरी विदेश मामिलालाई नजिकबाट हेर्दै आउनुभएको छ। विशेष गरेर पछिल्लो दिनहरूमा नेपालको भू राजनीतिमा चिनिया र भारतीय चासो कि बढ्दै गएको हो अथवा नेपालको भू राजनीति र सत्तारूढ दलको जोड घटाउलाई पनि विभिन्न कोणबाट हेर्न थालिएको छ नि यति बेला? यो तपाईँले भन्नुभएको कुरा, तपाईँले उठाउनु भएको कुरा जायज कुरा नै हुन् र यसमा तपाईँको चाहिँ हाम्रा दुईटै छिमेकीहरू अनि त्यसपछि तपाईँको चाहिँ अर्को अलिक परको छिमेकी महाशक्ति राष्ट्र अमेरिका, तिनटैको नजर हामी कहाँ परेको छ र पर्न थालिरहेको छ। उहाँहरूले धेरै हिसाब किताबले हामीलाई हेर्न थाल्नु भएको देखिन्छ। वास्तवमा यसो किन भइरहेको छ? पछिल्लो दिनहरूमा नेपालको भू राजनीतिमा र आन्तरिक राजनीतिक जोड घटाउनमा पनि राजदूतहरूको सक्रियता, छिमेकी मुलुकका विभिन्न कूटनीतिक तहको, त्यसरी सुरक्षाकर्मीहरूको नेपालमा भइरहेको भ्रमण, त्यसरी रको भ्रमण अथवा रको खुफिया एजेन्सी रका प्रमुखले हाम्रा प्रधानमन्त्रीलाई भेटघाट गरेको विषयले पनि निकै चर्चा परिचर्चा पाइरहेको छ नि त। अनि यो तपाईँको चाहिँ विश्व राजनीतिमा आएको फेरबदल पनि हो। अहिले तपाईँको चाहिँ शीतयुद्ध, दोस्रो शीतयुद्ध सुरु भएको भनेर भनिन्छ अमेरिका र चीन बिचमा। अनि अब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले पनि अब विद्यमान राष्ट्रपति नै हुनुहुन्छ। उहाँ तपाईँको चाहिँ अब जनवरी 20 तारिकदेखि मात्रै 2021 को जनवरी 20 तारिकदेखि मात्रै तपाईँको चाहिँ अर्का राष्ट्रपति हुनुहुनेछ बाइडेन। तर त्यसअघि तपाईँको चाहिँ जो राष्ट्रपति हुनुहुन्छ उहाँ र तपाईँको चाहिँ चिनिया पक्ष बिचमा निकै अप्ठ्यारो कुराकानीहरू, छलफलहरू चलिरहेका छन् यो बिचमा। र त्यसले गर्दाखेरि चीनलाई घेर्नुपर्छ भन्ने मान्यता राख्ने जुन प्रकारको तपाईँको चाहिँ क्रियाकलापहरू भएको छन्, अब खास गरेर यो चाहिँ अब क्वाड हुन्छ अहिले तपाईँको चाहिँ क्वाड्रिलेटरल, वा तपाईँको चाहिँ जापान, अस्ट्रेलिया, त्यसपछि भारत र अमेरिका भएर तपाईँको चाहिँ चीनलाई एसिया पेसिफिक क्षेत्रमा तपाईँको चाहिँ अलिकति एक्लै हुनुपर्छ भन्ने मान्यता बढाएको छ। र त्यसमा तपाईँको हाम्रो छिमेकी भारत पनि त्यसको सदस्य भए हुनाले अनि अब हामी भारतका पनि हामी छिमेकी, चीनका पनि हामी छिमेकी भएको कारणले तपाईँको चाहिँ मतलब अब भारतको सबभन्दा बढी अहिले इन्ट्रेस्ट हुने स्वाभाविकै हो। त्यसले गर्दाखेरि अब भारतले जब एकदम इन्ट्रेस्ट देखाएको छ आफूलाई घेर्न भन्ने भएपछि
तपाईँको चिन पनि अत्तालिनु पर्ने कुरा त भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको छ नि नेपाल चाहिँ नि अलिक स्ट्राटेजिक महत्त्व राख्ने, रणनीतिक हिसाबले महत्त्व राख्ने मुलुकको दर्जामा आइपुगेको देखिन्छ। त्यही भएर तपाईँको चाहिँ नि अब त्यो त सैन्य रणनीतिभित्रको कुरा पर्यो। सैन्य रणनीतिभित्रको कुरालाई सञ्चालन गर्ने हिसाब किताबले नै होला। त्यसैले पहिले तपाईँको चाहिँ नि प्रमुख आउनुभयो अनि उहाँले प्रधानमन्त्रीलाई सिधै भेट्नुभयो र अब त्यसपछि तपाईँको चाहिँ नि जेनरल आउनुभयो, भारतीय सेनाका सेनाध्यक्ष सेनापति। अनि अब त्यसपछि तपाईँको चाहिँ नि अहिले अलिकति अघिल्लो अब 2 दिन अगाडि तपाईँको चाहिँ नि भारतीय सचिवजी आउनुभयो र यतापट्टिबाट छिमेकी चिनबाट पनि अब रक्षा मन्त्री नै आउनुभयो भनेपछि तपाईँको चाहिँ नि हामी कहाँ खास गरेर यो नागरिक सरकारको वा नागरिक चाहको कुरा वा नागरिक व्यवस्थापनको कुरा भन्दा पनि अहिले अलिक सैन्य गतिविधि अनि त्यसपछि आएर तपाईँको चाहिँ कसले कसलाई कहाँ के भन्ने खालको हिसाब किताबले यो एक खालको सुरक्षा रणनीति तर्जुमा गर्नका लागि हामी केन्द्रमा पो आइपुग्यौँ कि भन्ने जस्तो छ नि स्थिति बन्न पुगेको छ। हो, यहाँले भन्नुभएको जस्तो चिन्ता बढ्न थालेको छ। कतै सैन्य रणनीतिको केन्द्रबिन्दुमा पो नेपाल पर्न सक्छ कि, किनभने भारतीय सैन्य प्रमुखको नेपाल भ्रमण हुनु, त्यसरी चिनको रक्षा मन्त्रीको नेपाल भ्रमण लगत्तै हुनु र विदेश सचिव हर्षवर्धनको भ्रमण हुनु र का प्रमुखले यहाँको सूचना लिएर जानु भन्ने जस्ता कुराहरू पनि चिन्ता गर्न थालिएको छ। एउटा प्रश्न तपाईँले नेपाल भारत सम्बन्धलाई नजिकबाट बुझ्नु भएको छ, चिनको मामिला पनि बुझ्नुहुन्छ कि नेपाल अमेरिका चिनको रणनीतिक केन्द्र बन्दैछ जसमा भारत पनि सहयोगी हो? होइन, तपाईँले अलि उल्टो बुझ्नुभयो। मतलब त्यो कस्तो भन्दाखेरि भारत चाहिँ अहिले अघि मैले जुन भने इन्डो प्यासिफिक रणनीति भन्नाले तपाईँको चाहिँ नि एसिया प्यासिफिक भन्ने उहाँहरूको तपाईँको चाहिँ पुरानै थाप थलो थियो। त्यो एसिया प्यासिफिक पनि रणनीति अन्तर्गतै रहन्थ्यो। त्यो रणनीतिमा तपाईँको चाहिँ नि एसिया मतलब के अरे मतलब जापानको एउटा बन्दरगाहमै तपाईँको चाहिँ नि बेडा नै रहेको छ प्रशान्त महासागर हेर्ने भनेर। त्यहीँबाट तपाईँको चाहिँ मतलब उनीहरूको दक्षिण कोरियासँगको वा ताइवानसँगको वा दक्षिणी चिनिया सागरमा त्यसपछि आएर तपाईँको चाहिँ दक्षिण पूर्वी एसियाका मुलुकहरूसँगको वा तपाईँको अस्ट्रेलियासँगको न्युजिल्यान्डसँगको सम्बन्ध सम्पर्क र तिनीहरूलाई प्रभावमा राख्ने तपाईँको चाहिँ रणनीति अन्तर्गत एसिया प्यासिफिक थियो। त्यसलाई अलिकति धेरै बढाएर अलिकति अझ बढाउनु पर्यो भन्ने हिसाबले इन्डो प्यासिफिक रणनीति भन्ने आयो होइन। मतलब प्यासिफिकबाट तपाईँको चाहिँ इन्डियाको अब हिन्द महासागर पनि छिर्ने गरी तपाईँको चाहिँ मतलब त्यो रणनीति बनाइयो, इन्डो प्यासिफिक रणनीति। त्यसअनुसार तपाईँको अर्को एउटा क्वाड्रिलेटरल भनेर 4वटा देशबिचको मतलब सैनिक गतिविधि गर्नेका लागि तपाईँको चाहिँ एउटा अहिले क्वाड भनेर बनाइएको छ र त्यो चाहिँ तपाईँको अमेरिकनहरूकै नेतृत्वमा रहेको युरोप र अमेरिकाको नर्थ अटलान्टिक मतलब जुन अर्गनाइजेसन छ नाटो भनेर हो, नर्थ अटलान्टिक एसोसिएसनको जन हानमार गर्न सक्ने र तपाईँको चाहिँ मतलब आफ्नो हिस्साको कुरा गर्न सक्ने भएर 4वटा तपाईँको मुलुकहरू अमेरिका, भारत, त्यसपछि तपाईँको अस्ट्रेलिया र जापानको तपाईँको चाहिँ एउटा कमिटी बनाएको छ र अब त्यो बनेपछि तपाईँको चाहिँ त्यस अन्तर्गतको क्रियाकलापभित्र तपाईँको चाहिँ इन्डो प्यासिफिक रणनीतिमा त इन्डिया स्वाभाविक रूपबाट चाहिँ प्रमुख हुने नै भइहाल्यो। अनि एमसिसी हामी कहाँ जुन आछ त्यो एमसिसी पनि तपाईँको त्यही इन्डो प्यासिफिक रणनीति मार्फत आयो र त्यसो हुँदा तपाईँको चाहिँ अहिले भारत नै तपाईँको चाहिँ नि भारतलाई पनि चासो पर्ने गरी, किनभने भारत र तपाईँको चिनको बिचमा लद्दाख, पूर्वी लद्दाखमा तपाईँको चाहिँ नि एकपटक अस्ति नै अलि अगाडि अनि भिडन्तै भयो जुन 30मा होइन। त्यो हिसाब किताबले पनि र त्यसपछि आएर तपाईँको चाहिँ नि मतलब उहाँहरूको बिचमा अझै पनि झगडा टलिसकेका छैन त्यो हिसाबले।
अब अर्को एउटा पक्ष पनि छ तपाईँको चाहिँ जस्तो पाकिस्तान तपाईँको चीन एकातिर र अब यता अमेरिकासँगको गठबन्धन अर्कोतिर भन्ने टाइपका कुराकानीहरू पनि चलिरहेछन्। त्यसले गर्दाखेरि त्यो हिसाबले हामी तपाईँको छिमेकीहरू बङ्गलादेश, तपाईँको चाहिँ चीन, के मतलब नेपाल, अब त्यसपछि भुटान, त्यसपछि तपाईँको चाहिँ श्रीलङ्का जस्ता मुलुकहरू तपाईँको चाहिँ अहिले कसको पक्षमा लाग्ने भनेर धुरा पसाउनका लागि तपाईँको चाहिँ गतिविधिहरू तीव्र भएको छन्। यसको मतलब यहाँले भन्नुभयो जस्तो जुन कुरा यहाँले भन्नुभयो सुरक्षा रणनीतिको केन्द्रबिन्दु नेपाल बन्दैछ, यहाँले पनि भन्दै हुनुहुन्छ र चिनिया रक्षा मन्त्रीले सैन्य मुख्यालयमा लामो समय बिताउनु र सैनिक प्रमुखहरूसँग उहाँको छलफल हुनु अथवा रणनीतिक छलफल हुनु अथवा तालिमका विषयमा कुराकानी चल्नुले हामी कता जाँदैछौँ त अब? होइन, त्यसैले यहाँ तपाईँको चाहिँ अहिले अब तपाईँको चाहिँ दुवै थरी जस्तो अब भारतले त्यो गर्यो, अब त्यसपछि चीन आयो, चीनले पनि तपाईँको चाहिँ रक्षा मन्त्री नै पठायो। रक्षा मन्त्री पठाएर तपाईँको चाहिँ अर्थमन्त्रीको काम त रक्षा मन्त्रीले गर्दैनन् नि। रक्षा मन्त्रीले गर्ने त रक्षाकै कुरा हो होइन, रक्षाकै रणनीतिकै बारेमा कुराकानीहरू गर्ने हो। त्यही हिसाबले तपाईँको भारतको जनरल आउनु वा तपाईँको प्रमुख आउनु र उनले जुन कुराकानीहरू गरे भन्यो त्यो पनि ट्रान्सपरेन्ट त छैन। त्यस कारण चिनिया मतलब मन्त्री आउँदाखेरि उहाँले के भन्नुभयो भन्ने कुरा, उहाँहरूको बिचमा के कुरा चले भन्ने कुरा सार्वजनिक त भएको छैन। त्यसैले हामी अलि अप्ठ्यारोमा मतलब खास गरेर सैन्य रणनीतितर्फ वा उहाँहरूको सैन्य इन्ट्रेस्टसँग पो हामी जोडिन पुग्यौँ कि भन्ने एउटा डर हो। हामीलाई तपाईँको दुइटै ठुला छिमेकी मित्रहरूको बिचमा असंलग्न भएर उहाँहरूलाई तपाईँको चाहिँ उहाँहरू आफू पनि नजुत्नुहोस् र हामीलाई पनि क्रीडास्थल नबनाउनुहोस् भन्नको लागि हामीले पहल गर्नुपर्ने कुराहरू हुन्। र त्यसका लागि हामीले जुन एउटा वातावरण बनाउनु पर्थ्यो त्यो वातावरण बनाउन हामी कहीँनिर चुक्यौँ कि हाम्रो तपाईँको परराष्ट्र मन्त्रीजी तपाईँको चाहिँ वा परराष्ट्र मन्त्रालय एसएचले पनि तपाईँको चाहिँ कुनै गतिलो काम गर्न नसके पो हो कि वा कूटनीतिक रूपबाट राजनीतिक रूपबाट सहजताको वातावरण बनाउन नसकेर तपाईँको चाहिँ यो यस्तो खालको कुरा पो हुन पुग्या हो कि भन्ने आशंका चाहिँ अहिले व्यक्त छ। हजुर हो, यहाँले भन्नुभएको जस्तो यति नै बेला के छ भन्दाखेरि सत्तारूढ दल नेकपा भित्रको विवाद पनि चर्किरहेको छ र पार्टी अध्यक्षहरूको आफ्ना प्रतिवेदनहरू आइरहेको छ र भारतीय सञ्चार माध्यमलाई हामीले पछिल्लो दिनमा हेर्दाखेरि भारतीय मिडियाहरूले चाहिँ चिनिया रक्षा मन्त्रीले प्रधान सेनापतिलाई, नेपालका प्रधान सेनापतिलाई किन भेटे अथवा किन लामो छलफल गरे भने शङ्काको दृष्टिकोणबाट पनि समाचारहरू आउन थालेको देखिन्छ। यो विषयलाई कसरी हेर्नु भएको छ? यो अस्वाभाविक होइन। मैले तपाईँलाई अघि भने जस्तो तपाईँको चाहिँ मतलब हामी चाहिँ शिक्षाको बारेमा चिन्तित छौँ, स्वास्थ्यको बारेमा चिन्तित छौँ, हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ त्यसका लागि चिन्तित छौँ, हाम्रा धेरै मान्छेहरू तपाईँको रोजगारी कटौती भएर तपाईँको विदेशमा बसिराखेका छन्, वैदेशिक रोजगारमा गएकाहरू र उनको बिचल्ली भएको छ, कतिपय बिमारी छन्, कतिपय लास परेका छ, त्यस्ता मान्छेहरू तपाईँको आउनलाई असजिलो भएको छ। अनि हाम्रो अर्थतन्त्र तपाईँको चौपट्ट भएको छ, झन्डै तपाईँको चाहिँ झन्डै 70% रोजगार जो मतलब नेपालमा काम गरिरहेको थिए त्यति 70% रोजगारी खोसिया छ 100%मा। अब त्यो हिसाबले तपाईँको चाहिँ सामान्य मान्छेहरूको हात मुख जोड्ने खालको अवस्था हामीसँग छैन। यस्तो समस्या भएको बेला यो समयमा तपाईँको चाहिँ आर्थिक र सामाजिक रूपबाट सौहार्दता ल्याउने, आर्थिक रूपबाट व्यवस्थित बनाउने भन्ने खालको कुरा गर्नु सक्दा तपाईँको चाहिँ सैन्य रणनीति कसका पक्षमा को भन्ने खालको एउटा वातावरण बन्नु तपाईँको यो दुःखदायी कुरा हो, यो समस्याको कुरा हो, यो अप्ठ्यारो कुरा हो। त्यसले गर्दाखेरि यस्तो कुराहरू नहुन् भन्नको लागि कूटनीतिक र तपाईँको राजनीतिक पहल आवश्यक छ। तर यो कूटनीतिक र राजनीतिक पहल गर्नको लागि तपाईँको चाहिँ ओली सरकार चाहिँ एकदम कमजोर देखिएको छ। परराष्ट्र मन्त्री तपाईँको चाहिँ खालि झिँगे गफ गरेर हिँडे जस्तो मात्रै देखिन्छ। उहाँले तपाईँको कुनै व्यवस्थित कुनै मुलुकहरूसँगको अन्तर सम्बन्ध त्यसलाई तपाईँको चाहिँ हाम्रो कूटनीतिसँग र आर्थिक सम्बन्धसँग जोड्ने कुरातर्फ तपाईँको चाहिँ उहाँको ध्यान केन्द्रित भएको देखि यसले तपाईँको चाहिँ समस्याहरू चाहिँ अहिले समस्याहरू चाहिँ देखियो भनौँ न। अहिले चाहिँ तपाईँको हाम्रो परराष्ट्र मन्त्रालय काम नलाग्ने होइन त्यस्तो खालको देखियो र त्यसपछि आएर तपाईँको चाहिँ हाम्रा मुद्दाहरू चाहिँ तपाईँको चाहिँ अब यो समस्या
आन्तरिक समस्या, आर्थिक समस्या वा सामाजिक समस्यालाई तपाईँको चाहिँ झेल्ने कुरातर्फ भन्दा पनि अन्यत्र मोडियो जस्तो अवस्थामा गयो। यहाँले भन्नुभएको छ हामीले आर्थिक मुद्दाहरूमा रोजगारीको विकासको आर्थिक परियोजनाहरूको कुरा गर्नुपर्ने यति शक्तिशाली राष्ट्रहरूसँग बलिया समृद्ध राष्ट्रहरूसँग, तर हामी कता कता हामी रणनीतिक विषयमा हात हतियारको विषयमा कतै सीमाको विषयमा जाँदाखेरि भोलि अझ हामीमाथि खतरा आउन सक्छ कि भन्ने कुरा गर्नुभयो। यस्तो विषयमा सत्तारूढ दलभित्र जसरी यो विषयलाई जोड घटाउ गरिनुपर्ने अथवा यहाँले भन्नुभयो ओली सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीतिक अथवा भनौँ राजनीतिक अथवा कूटनीतिक तहबाट सम्बन्ध विस्तार गर्न नसक्नु भएको हो अथवा यो सरकारले नसकेको हो चीनसँग पनि भारतसँग पनि? हजुर, सरकार असफल भए जस्तो नै देखियो। जस्तो मैले अघि पनि भने तपाईँको जस्तो हाम्रा समस्याहरू त हामीलाई तपाईँको चाहिँ चीनमा तपाईँको चाहिँ 1 अर्ब 40 करोड मान्छेहरू बस्छन्। त्यस्तै तपाईँको चाहिँ भारतमा 1 अर्ब 30 करोडभन्दा बढ्ता मान्छेहरू छन्। विशाल बजार हाम्रा लागि उपलब्ध छ। हामीले त्यहाँ के बेच्न सक्छौँ, हामीले के उत्पादन गर्नुपर्ने, के बेच्न पर्ने हो र हामीले तपाईँको हामीभित्रै आफैभित्र रोजगारी कसरी व्यवस्थित गर्ने हो, हामीले तपाईँको औद्योगिकरणलाई कसरी व्यवस्थित गर्ने हो, हामीले खाद्यान्न उत्पादन गर्दा गर्दै कृषि र तपाईँको चाहिँ औद्योगिकरणको बिचको एउटा अन्तर सम्बन्ध कसरी कायम गर्ने हो, त्यसका लागि तपाईँको चाहिँ तुलनात्मक लाभ र तपाईँको चाहिँ पारस्परिक प्रतिस्पर्धात्मक लाभको तपाईँको चाहिँ कुराकानी गरेर एउटा नयाँ कुरालाई व्यवस्थापन कसरी गर्ने हो यस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने कुरामा ओली सरकारसँग तपाईँको चाहिँ कुनै पनि प्रकारको तपाईँको योजनाबद्ध छानबिन भएको देखिँदैन। जस्तो भारतबाट तपाईँको चाहिँ रेलवे ल्याउने कुरा, भारतले हामीलाई तपाईँको चाहिँ मतलब 1 खर्ब डलर के अरे 1 खर्ब रुपियाँ तपाईँको स्ट्यान्ड बाई ऋण दिने कुरा, अनि भैँचालोको बेलामा हामीलाई सहयोग 1 खर्ब भन्दा बढी रकम चाहिँ सहयोग गर्छु भनेर भनेको कुरा, पञ्चेश्वरको बाँधको कुरा वा तपाईँको चाहिँ मतलब महेन्द्रनगरको नहरको कुरा वा तपाईँको चाहिँ हुलाकी सडक व्यवस्थापन गर्ने कुरा वा तपाईँको चाहिँ हामीलाई परेका अप्ठ्याराहरू जस्तो तपाईँको चाहिँ इलामबाट 5 तहबाट वा ताप्लेजुङबाट वा पूर्वाञ्चलको धनकुटाबाट तपाईँको चाहिँ मतलब निर्यात गरिने चिया, जडीबुटी, फलफुल, तपाईँको सागपात वा तपाईँको सब्जी जुन हामीलाई निकास गर्नको लागि चाहिँ अप्ठ्यारो छ, यस्ता कुराहरू चाहिँ हामीले भारतसँग पनि नगर्ने, चीनलाई तपाईँको चीनको बजारमा हामी के बेच्न सक्छौँ, हामीले डाइभर्सिफिकेसन अफ ट्रेड अर्थात् व्यापारको विविधीकरण गर्ने भनेर कुराकानीहरू गऱ्यौँ, कनेक्टिभिटीको कुराहरू गऱ्यौँ, तर कनेक्टिभिटी कहाँ पुग्यो, कहाँ के गर्ने हो, बिआरआईसँग सम्बन्धित कामहरू के गर्ने होइन, उताबाट आउने चुच्चे रेललाई तपाईँको भारतबाट आउने अर्को चुच्चे रेलसँग कहाँनिर जोड्ने, कसरी व्यवस्थित गर्ने, यस्ता कुराहरूको बारेमा कुनै होमवर्क छैन, कुनै काम कुराहरू छैनन्, कुनै व्यवस्थापन गरिनु छैन। तर तपाईँको चाहिँ मतलब रहेको हाकिमलाई बोलाएर, जनरललाई बोलाएर वा तपाईँको चाहिँ चिनियाहरूको रक्षा मन्त्रीलाई बोलाएर हामी जुन खालको प्राथमिकता सरकारले वा राज्यले गर्नुपर्ने हो त्यो प्राथमिकतामा हाले जस्तो देखिँदैन र यसले तपाईँको हाम्रो परराष्ट्र नीति र हाम्रो घरेलु नीति दुई असफल भएको देखिन्छ र केपी शर्मा ओलीको सरकार सबैभन्दा काम नलाग्ने जस्तो देखिएछ। हजुर, यहाँले के गम्भीर विषय उठाइसक्नु भएको छ। चिनिया रक्षा मन्त्रीले सिधै ब्यारेकमा गएर अथवा प्रधान सेनापतिलाई जुन महत्त्वका साथ भेटघाट गर्नुभयो, राजनीतिक इस्युले प्राथमिकता पाएन भन्ने कुरा पनि आइरहँदाखेरि अब के साँच्चै यहाँले जुन विश्लेषण गरिरहनु भएको छ, गहिरो विश्लेषण, के हामी खतरामा जाँदैछौँ अथवा अप्ठ्यारो अवस्थामा जाँदैछौँ? हामी अप्ठ्यारोमा नै गइरहेका छौँ। हामीले तपाईँको छैन हाम्रो आफ्नो प्राथमिकता के हो? हाम्रो प्राथमिकता युद्ध होइन। हामी त 1 अर्ब 30 करोड 1 अर्ब 40 करोड जनसङ्ख्या भएका ठुला महाशक्ति राष्ट्रहरू हाम्रा छिमेकी मात्रै होइनन्, उनीहरू महाशक्ति राष्ट्रहरू पनि हुन् होइन। दोस्रो तपाईँको आर्थिक सम्पन्नता भएको मुलुक एउटा, अर्को क्षेत्रीय स्तरमा तपाईँको सबैभन्दा शक्तिशाली मुलुक भारत। यी दुईटै मुलुकहरूको बिचमा बस्छौँ अनि बिचमा तपाईँको चाहिँ हामी कसका पक्षमा कहाँ लाग्ने भन्ने खालको कुरा गर्नु कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सानो जनसङ्ख्या हामीले प्रायोरिटीमा दिनुपर्ने भनेको त हाम्रो अघि जुन भनियो
शिक्षामा प्रायोरिटी, स्वास्थ्यमा प्रायोरिटी, कनेक्टिभिटीमा प्रायोरिटी, हाम्रो अरू सबै कुराहरूमा प्रायोरिटी त्यसरी क्रमशः तोक्दै लैजाने हो होइन। पूर्वाधारहरू निर्माण गर्ने कुरामा अहिले त सबैभन्दा बढी तपाईँको चाहिँ स्वास्थ्यको प्राथमिकताको कुरा र त्यसलाई व्यवस्थित बनाउने कुरा, तपाईँको यो चाहिँ मतलब अहिले यो भ्याक्सिन ल्याउने कुरा, त्यसपछि आएर तपाईँको चाहिँ खान नपाएर मान्छेहरू मरिरहेका छन् त्यस्तो खालको व्यवस्थापनको कुरा र तपाईँको चाहिँ मतलब कृषिजन्य उत्पादनलाई र त्यसपछि औद्योगिक नीति वा औद्योगिक वातावरण तयार गर्ने कुरा, यी जम्मै कुराहरू गर्नुको सट्टा तपाईँको चाहिँ अब सैन्य रणनीतितर्फ, सैनिक गतिविधितर्फ, अनि त्यसपछि आएर तपाईँको चाहिँ शक्तिका कुराहरूमा को कतातिर लाग्ने भन्ने कुरातर्फ जाने हो भने हामी त यो त दुर्भाग्य निम्ति आउने नै हो। हजुर, यहाँले भने जस्तो कोभिडको महामारी भइरहँदा स्वास्थ्यको क्षेत्रमा अथवा भ्याक्सिनको कुराहरूमा, स्वास्थ्य पूर्वाधारको कुराहरूमा छिमेकी मुलुकहरूसँग हामीले सहायता लिनुपर्नेमा हामी कता कता सैन्य रणनीतिको एउटा केन्द्रबिन्दुमा जाँदैछौँ भन्ने एउटा सङ्केत गरिसक्नु भएको छ। यति सत्तारूढ दलको आन्तरिक किचलो, दुई अध्यक्ष बीचको एक आपसमा आरोप प्रत्यारोप, आरोप पत्रको एउटा यतिखेर भनौँ न यहाँ उहाँहरूको जोहारी नै चलिरहेको छ एकातिर भने, अर्कोतिर सरकारको परराष्ट्र मामिला पुरै अलमलमा परेको अवस्था छ। यो पार्टीभित्रको आन्तरिक कचिङ्गललाई कसरी हेर्नुभएको छ? होइन, यो तपाईँको चाहिँ मतलब लगभग तपाईँको चाहिँ अब धेरै कुराहरू बाहिर आइसकेका छन्। दुईवटा अध्यक्षहरूले आरोप प्रत्यारोप एकअर्कामा लगाइराख्नु भएको छ, लाउनु भएको छ। तर यो धेरै ठुलो राजनीतिक मुद्दा नै हो। जुन अहिले मैले भने सरकारमा केपी ओलीजी हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ र उहाँ तपाईँको पहिलो अध्यक्ष पनि प्रथम अध्यक्षको रूपबाट आफूलाई निकै लामो समयदेखि प्रस्तुत गर्दै पनि आउनु भएको छ। उहाँ सबैभन्दा प्रभावशाली नेताको रूपबाट, नेकपाको प्रभावशाली नेताको रूपबाट नै स्थापित हुनुभयो। तर उहाँले अहिले झन्डै 3 वर्ष व्यतीत गरिसक्दा, सत्तामा बसेर सत्तामा 3 वर्ष व्यतीत गरिसक्दाखेरि उहाँले तपाईँको चाहिँ आम जनताको पक्षमा कुनै पनि काम गर्न सक्नु भएन। जस्तो मैले अघि भने शिक्षामा उहाँको अवस्था उहाँले दाबी गर्नुभयो भन्दा गएगुज्रीको अवस्था छ। हाम्रा विश्वविद्यालयहरू काम लाग्दा छैनन्। हाम्रा तपाईँको चाहिँ मतलब 6-7 महिनादेखि मात्रै होइन, निकै अगाडिदेखि हाम्रो शिक्षाको अवस्था प्राथमिक विद्यालयदेखि लिएर माध्यमिक विद्यालयसम्म, उच्च माध्यमिक विद्यालयसम्मको स्थिति अवस्था तपाईँको गएगुज्रेको हो। र तपाईँको चाहिँ निजी शिक्षा र तपाईँको चाहिँ सरकारी वा सार्वजनिक शिक्षाको बिचमा धेरै ठुलो अन्तरहरू परेका छन्। त्यो अन्तरलाई मेटाउनको लागि उहाँले कुनै भूमिका निर्वाह गर्नु भएन, उहाँको सरकारले भूमिका निर्वाह गरेका छैन। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीकै आन्तरिक व्यवस्थापन गर्न गाह्रो भयो र आफ्ना सहयोगीहरूले सहयोग गरेन। यही कुरा तपाईँको यो पार्टीको व्यवस्थापनको कुरा त्यो सरकारसँग जोडिएर आएको कुरा हो। दोस्रो कुरा तपाईँको चाहिँ उहाँले शिक्षामा गर्नु भएन, स्वास्थ्यको कुरा गर्नु होइन। अहिले तपाईँको चाहिँ मतलब काठमाडौँभरि यदि तपाईँले चाहिँ 10,000को दरले जाँच्ने नै हो भने तपाईँको चाहिँ मतलब अहिले अब जति मान्छेहरू तपाईँको चाहिँ सङ्क्रमित भएर आइरहेछन्, अब त्यसलाई तपाईँको चाहिँ यदि जाँच्ने क्षमता बढाउने हो भने तपाईँको चाहिँ धेरै ठुलो सङ्ख्यामा होइन, अब यो कति भनेर भन्नै परेन। तपाईँको चाहिँ जस्तो झन्डै तपाईँको 10,000 जाँचिएकामा 2,500-3,000 मान्छेहरू चाहिँ तपाईँको सङ्क्रमित हुनु भनेको त निकै ठुलो सङ्ख्यामै हो नि त, ठुलो प्रतिशतै हो। अब त्यस हिसाबले तपाईँको चाहिँ सङ्क्रमण फैलिएछ। त्यसलाई तपाईँको व्यवस्थित गर्नको लागि सरकारसँग तपाईँको चाहिँ धेरै लामो समय थियो, उहाँहरूले गुजार्नु हो। त्यसलाई व्यवस्थित गर्ने होइन, यो अस्पतालहरू व्यवस्थापन गर्ने, यी सबै कुराहरूलाई तपाईँको उहाँले चाहिँ गर्न सक्नु भएन। दोस्रो कुरा। तेस्रो तपाईँको चाहिँ अर्थतन्त्रको कुराकानी गर्दा अघि नै कुराकानी भयो। तपाईँको चाहिँ अहिले सरकार धान्नका लागि वा सरकारको तपाईँको चाहिँ सामान्य खर्च धान्नका लागि पनि तपाईँको चाहिँ सरकारी ढुकुटीमा पैसा छैन। त्यसले गर्दा ऋण लिएर चलाउनु पर्ने अवस्था बनेको छ। त्यो स्ट्रक्चरल चेन्ज गर्नुपर्ने ठाउँमा उहाँहरूले कुनै कामहरू गर्न सक्ने अवस्था रहेन। तेस्रो तपाईँको चाहिँ मतलब सार्वजनिक यो चाहिँ शिक्षाको कुरा भयो, सार्वजनिक स्वास्थ्यको कुरा भयो, सार्वजनिक यातायात तपाईँको चाहिँ त्यही खालको पारदर्शिताको कुरा आयो, भ्रष्टाचार बढ्यो भन्ने कुराहरू आइरहेको छ। अब भ्रष्टाचार त तपाईँको चाहिँ अब अस्ति यो उसको चाहिँ रिपोर्टै ट्रान्सपरेन्सीको रिपोर्ट नै आइहाल्यो होइन। यो सबै हिसाब किताबले तपाईँको चाहिँ उहाँले सत्ता सञ्चालन गर्न सक्नु भएन भनेपछि पार्टीको सत्ता हो नि। पार्टीले तपाईँको चाहिँ पार्टीले सत्ता सञ्चालन गरेको मान्छेमाथि प्रश्न उठायो र प्रश्न उठाउँदाखेरि उहाँले रियलाइज गर्नु भएन।
उहाँले अझ तपाईँको चाहिँ मैले सबै कुरा राम्रो गरेको छु भनेर दाबी गर्नु। यसले तपाईँको चाहिँ मतलब नेकपाभित्र अब यो चाहिँ खड्ग ओली उहाँ प्रधानमन्त्री खड्ग ओलीको सरकार सँगसँगै पार्टी पनि कोल्याप्समा जाने हो कि तपाईँको चाहिँ पार्टीले अर्को वैकल्पिक व्यवस्थापन गर्ने भन्ने कुरा त पार्टीभित्रको आन्तरिक कुरा हो र त्यो आन्तरिक कुरामा तपाईँको चाहिँ अहिले छलफल र बहस चलिरहेका छ। हजुर, त्यसले गर्दा यो सामान्य कुरा होइन, राज्यसँग जोडिएको विषय हो, राज्य सञ्चालनसँग जोडिएको विषय हो, परराष्ट्र मामलासँग जोडिएको विषय हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ नेकपाभित्र खिचलो देखियो। यस्तै खिचलो तपाईँको चाहिँ अरूसँग पनि जोडिएर आउँछ, अरू पार्टीहरूसँग। जस्तो यहाँले भन्नुभयो एउटा कुरा जस्तो म अन्तिम यहाँलाई जोड्न चाहेँ, जस्तो अब प्रधानमन्त्री पक्षीय नेताहरू के भन्दैछ भने हामीले कामै गर्न पाएनौँ, प्रचण्ड, माधव नेपाल लगायत नेताहरूले सरकारलाई पुरै असहयोग गरेको अवस्थालाई यता सरकारतिर ध्यान दिने कि अथवा पार्टी व्यवस्थापनमा ध्यान दिने कि भन्ने पनि कुराहरू त आइरहेको छ। अब हामी त बाहिरकै मान्छे हौँ, हामी पार्टी सदस्य छैनौँ, तर हामीले बाहिरबाट देख्दाखेरि, बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने उहाँसँग तपाईँको उहाँको कुरा त अस्ति भर्खर मात्रै यो गएको चैतमा मात्रै उठ्यो। त्यो पनि उहाँले अर्थात् तपाईँको चाहिँ प्रधानमन्त्रीजीले तपाईँको यो अध्यादेश ल्याउने भन्ने खालको कुराकानी गरेपछि वा अध्यादेश ल्याइसकेपछि मात्रै तपाईँको चाहिँ पार्टीभित्र कुराकानी वा सार्वजनिक रूपमा कुरा उठेको देखिन्छ। तर त्यसभन्दा अगाडिको 2 वर्ष त उहाँलाई त कुनै समस्या थिएन, कसैले प्रश्न उठाएका थिएनन्। तर तपाईँको चाहिँ त्यतिखेर उहाँ 2 वर्ष अगाडिको कुरा म अहिले मङ्सिर लाग्यो, मङ्सिरसम्मको कुराकानी गर्दाखेरि उहाँको प्रधानमन्त्रीत्व कालमा तपाईँको चाहिँ अर्थतन्त्र त ड्यामेजै हुन लागेको थियो नि होइन भन्नाले तपाईँको चाहिँ बजेटको 10% बजेट घटाएर 7.5% तपाईँको चाहिँ आय आर्जन अर्थात् राजस्व घट्छ भनेर भनेको छ। भन्नाले तपाईँको चाहिँ संरचनागत सङ्कटहरू त आइसकेका थियो हो। यो असफलतालाई ढाकछोप गर्नको लागि उहाँ तपाईँको चाहिँ पार्टीभित्र आफ्नो खालको एउटा यो चाहिँ बलशाली भूमिका निर्वाह गर्नको लागि उहाँले प्रयत्न गर्नु, त्यसैको परिणाम हो त्यहाँभित्रको खिचल। तर जे होस् त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर उहाँलाई तपाईँको कसैले काम गर्नलाई रोके जस्तो हामीले फिल गरेका छैनौँ बाहिरबाट। तर समस्या केमा हो भने उहाँका नीतिहरू, उहाँले काम गर्न सक्ने अवस्था, उहाँले बनाएको टिम र उहाँले तपाईँको चाहिँ नीतिगत रूपबाट अगाडि सारेका कुराहरू असफल भए भन्ने कुरा चाहिँ देखिन आएको छ। हजुर, यहाँले भन्नुभएको जस्तो नागरिकको पक्षबाट तपाईँले धेरै प्रश्नहरू उठाइसक्नु भएको छ। कोभिडको महामारीमा परेका जनताले न राहत पाए न उपचार पाए एउटा कुरो, र अर्को कुरा स्वास्थ्य प्रणाली जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो बढ्न सकेन, अर्थतन्त्र डामाडोल भएको अवस्था छ। तर सरकारको यहाँतिर ध्यान छैन, देश असफल बन्दैछ र नेपाल छिमेकी मुलुकहरूको एउटा सैनिक एउटा भनौँ न कूटनीतिक तहमा नेपाल अगाडि बढिरहेको छ। यसकारण अप्ठ्यारोमा पर्न सक्छ भन्दै गर्दा अब के गर्ने, हामी साँच्चै अप्ठ्यारोमा जाँदैछौँ, यसको निकास के त? अनि यसको निकास त तपाईँको चाहिँ उहाँबाट अब नीतिगत काम हुन्छ भन्ने खालको आशा गर्न सकिँदैन। भन्नाले प्रधानमन्त्री केपी ओलीबाट तपाईँको चाहिँ अब उहाँबाट, उहाँको टिमबाट, उहाँको जुन टिम छ सरकारी टिम, त्यो सरकारी टिमबाट तपाईँको चाहिँ सबै खालका रचनात्मक कामहरू हुन सक्छन् भन्ने कुरा तपाईँको चाहिँ आशा गर्न सकिने स्थिति देखिँदैन। त्यो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, परराष्ट्रमा वा भौतिक पूर्वाधारमा वा सबै कुराहरूमा वा तपाईँको चाहिँ जुन खालको सङ्कट यो मतलब संसारले भोगिरहेको छ, जुन खालको सङ्कट हामी आफै भोगिरहेका छौँ र त्यसमा पनि तपाईँको चाहिँ हामी एकदम अल्पविकसित मुलुकको हिसाबले हाम्रो जुन कठिनाइहरू हामीले झेलिराख्नु परेको छ हो, यस्ता समस्याहरू समाधान गर्नको लागि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको सरकार अक्षम भएको छ। उहाँले राजीनामा दिएर पार्टीको अर्को सक्षम व्यक्तिलाई प्रधानमन्त्री बन्नको लागि बाटो खोल्नुभन्दा बाहेक अर्को उपाय देखिँदैन। भनेपछि प्रधानमन्त्री ओलीको टिम असफल नै भएको हो यहाँको भनाइमा? हजुर, मेरो ठम्याइ त्यो हो। अब यसको निकास पनि छैन नि त। प्रधानमन्त्री छोड्दिनँ, अहिले म 5 वर्षको लागि जनताको प्रधानमन्त्री हो भन्दै हुनुहुन्छ। अनि उहाँले भन्नु एउटा कुरा हो, तर उहाँले तपाईँको चाहिँ उहाँ सडकमा निस्किनु भएको छैन, सडकमा हिँड्नुहुन्न
उहाँले तपाईँको छ नि मतलब जो उहाँका मान्छेहरू उहाँलाई तपाईँको समाचार सुनाउँछन् ती मान्छेहरूले कस्तो समाचार सुनाउँछन् पनि, तर आम मान्छेको मनमा आम मान्छेले देखेको कुरा कुनै गतिलो कुरा, कुनै उहाँले राम्रो गरेको कुरा तपाईँको चाहिँ कसैले भनेको सुने पनि छैन होइन। हामी आफै पनि तपाईँको चाहिँ यो कुराहरूबाट यसको पनि यहाँ यति धेरै आलोचना टिका टिप्पणी भइरहँदा प्रधानमन्त्रीका सल्लाहकार अथवा सहयोगी जे भनौँ प्रधानमन्त्रीको टिमले सही सूचना दिनुपर्ने, एउटा भनौँ मार्गदर्शन गर्नुपर्ने त्यो नसकेको अथवा प्रधानमन्त्री आफैले पनि व्यवस्था गर्नुभएको अवस्था हो मुलुकप्रति यति बेला? होइन, प्रधानमन्त्रीजी आफैले तपाईँको चाहिँ यो कुरा महसुस गर्नुपर्ने कुरा हो। किन मेरो आलोचना हुँदैछ, सायद तपाईँको चाहिँ उहाँको तपाईँको टिमका मान्छेहरूले पत्र पत्रिका पढ्न नपढ भनेर भन्दैन होला। उहाँका मान्छेले भन्यो भनेर तपाईँको चाहिँ टिभी रेडियो नसुन्ने भन्ने त हुँदैन होला। मान्छेहरूले के भनिरहेछन्, मान्छेहरूले कसरी कुरा काटिरहेछन्, मान्छेका दुःख के छन् भन्ने कुरा उहाँले थाहा नपाउने कुरा त होइन होला। जस्तो तपाईँको चाहिँ यो सरकार अघिल्लो सरकार यो हाम्रो सरकार आउँदाखेरि स्थिर सरकार आउँछ, समाजवाद उन्मुख सरकार आउँछ, यसले समाजलाई सबै कुराहरू राम्रो गर्छ भन्ने कुरै थियो नि। जस्तो यातायातमा के फरक पर्यो त आजभन्दा 2.5 वर्ष अगाडि र अहिलेको बिचमा होइन? शिक्षामा के फरक पर्यो त योभन्दा अगाडि र अहिलेको बिचमा? स्वास्थ्यमा के फरक पर्यो त अहिले र अगाडिको बिचमा होइन? भौतिक पूर्वाधारहरू बन्दा के फरक पर्यो त? वा नातावाद कृपावाद गर्ने कुराहरूमा हिजो अस्ति र आज के फरक पर्यो त? वा तपाईँको चाहिँ बाहिर परराष्ट्रसँग सम्बन्ध कायम गर्ने कुरामा के फरक पर्यो त? वैदेशिक रोजगारीमा के फरक पर्यो त? नेपालमा रोजगारी कसरी बनेन त? यस्ता कुराहरू नढाँटिकन म भनेर आफूभित्र आत्मामा हात राखेर वा छातीमा हात राखेर सोच्ने हो भने त उहाँ त आफूलाई त म असफल भएको ठान्नुपर्ने हो। तर उहाँले नठान्नु उहाँको आफ्नो ठुलो कमजोरी हो। त्यसमा तपाईँको चाहिँ उहाँको टिमको पनि कमजोरी हो। र त्यो टिमभित्र उहाँका सल्लाहकारहरूको बारेमा त मलाई केही पनि भन्नु छैन, किनभने सल्लाहकारहरू भनेको सल्लाह लिँदा हुने र नलिँदा पनि हुने हुन्छ। हजुर, हामीले नेपालको यति बेला भारत चीनसँगको सम्बन्ध नेपाल कूटनीतिक तहमा अथवा रणनीतिक तहमा अथवा सुरक्षा मामिलाको केन्द्रबिन्दु बन्दैछ अथवा सरकार यसतर्फ किन अगाडि बढ्न सकेन अथवा सरकारका कमी कमजोरीका बारेमा नि विश्लेषक हरिरोकाले बताइसक्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अब सुरक्षित बसौँ। म पनि कोरोना पीडितै भएर बसिरहेको छु र त्यस कारणले गर्दा सङ्क्रमित हुनबाट जोगियौँ र स्वास्थ्यको ख्याल गरौँ। म सबै तपाईँको टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूप्रति उहाँहरूलाई नमस्कार गर्दै उहाँहरूले आफ्नो स्वास्थ्य आफैले ख्याल गर्नको लागि अनुरोध गर्छु। धन्यवाद। हजुर, हामी पनि यहाँलाई छिट्टै स्वास्थ्य लाभ गर्नको लागि यहाँलाई शुभकामना पनि छ। र यति बेला हो आम नागरिक सबै कुनै न कुनै रूपमा कोभिडको महामारीमा चपेटामा परेको अवस्था छ। भर्खर पनि हाम्रा चाहिँ आजका अतिथि हरिरोकाले आफै पनि सङ्क्रमित भएको अवस्था बताइसक्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हाम्रो तर्फबाट कामना छ। आज हामीसँग जोडिनु भएको थियो राजनीतिक विश्लेषक हरिरोका। उहाँले केही आलोचना केही टिका टिप्पणी पनि गर्नुभएको छ। यतिखेर आक्रोश जनतामा बढ्दैछ कि अर्कोतर्फ नेपाल छिमेकी मुलुकहरूको सैन्य कूटनीतिक अथवा सुरक्षाकर्मीहरूको अथवा सुरक्षा कूटनीतिको केन्द्रबिन्दु पो बन्दैछ कि हाम्रा सीमाका बारेमा हाम्रा सुरक्षा निकायहरू अथवा भारत र चीनको एउटा केन्द्रबिन्दुमा पर्न सक्छन्, जसमा अमेरिका पनि जोडिन सक्छ भन्ने विभिन्न खालका शङ्का आशंकाहरू पनि उब्जिरहेका छन्। र चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण, त्यसगरी भारतीय सैन्य प्रमुखको नेपाल भ्रमण, त्यसरी खुफिया एजेन्सी रको नेपाल भ्रमणले यति बेला नेपालको भू राजनीतिक अथवा नेपालको सैन्य कूटनीति सुरक्षा मामिला कतै खलबलमा पर्न सक्छ कि भन्ने आशंका आज विश्लेषकहरूले गरिरहेको अवस्था छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले यही विश्लेषण हामीले हरिरोकाबाट राख्यौँ यहाँहरू समक्ष। आजको हाम्रो नियमित प्रस्तुतिको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा
पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।